एकदमै नसर्किकन दिनुहुने परमेश्वरसित माग दिनेछ है। त्यो पनि यस्तै माग के शङ्काइ नगरिकन माग अनि स्थिर मन भएर माग। एकदमै है शङ्का मानिसको हृदयमा एक प्रकारको लोभले चाहिँ यस्तो शङ्का एकदमै हुन्छ। तर चाहिँ यहाँ वचनमा भनेको छ कि यदि हामीमा विवेक बुद्धिको खाँचो छ भने चाहिँ स्कुल त जानै पर्छ। मेरो विद्यार्थीहरू त्यो स्कुलै नगइकन चाहिँ बुद्धि पाउँछ भन्ने कुरा त होइन। त मैले अघि नै भनिसकेँ कि त्यो नक्का छ भने चाहिँ हिलोमै जानु चाहिँ हाम्रो बुद्धिमानी होइन। त्यसैले यहाँ चाहिँ यदि चाहिँ हामीमा चाहिँ कुनै कुरा चाहिँ यस्तो कुराहरू पनि हुन्छ कि हामीले चाहिँ छुट्याउनै सक्दैन, स्कुलमा गएर पनि त्यो कुरा चाहिँ बुझ्नै सक्दैन। किनभने यो काम गर्नुपर्छ, यो काम चाहिँ गर्नु हुँदैन, यो काम चाहिँ सही हो, यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ स्कुलबाट पनि मतलब पूर्ण रूपमा चाहिँ त्यसको ज्ञानहरू दिइँदैन। त्यो कुराहरू चाहिँ बाइबलको कुराबाट प्रार्थनाबाट चाहिँ परमेश्वर पिताबाट चाहिँ आउँछ। स्कुलमा जानै हुन्न भन्ने कुरा होइन। स्कुल त झन् धेरै पढ्नुपर्छ। मैले चाहिँ कम पढेर छोडेँ, तर चाहिँ मेरो पनि प्लस गरेर तपाईँहरूले धेरै पढ्दै गर्नुहोस्। किनभने अहिले चाहिँ कम्पिटिसनको जमाना हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पढ्ने टाइममा अहिले चाहिँ कसैको इक्जाम चलिरहेको छ, परीक्षा चलिरहेको छ, इन्टरनेटको जमाना छ, अनलाइनबाट परीक्षा हुने अरे हाम्रो जमानामा थिएन है। लकडाउनले हो कि यो कोरोनाहरू थाहा छैन। तर अहिले चाहिँ वर्तमान अहिले परिवर्तन हुँदै पहिला चाहिँ टेबल बेन्चमा बसेर चाहिँ मजाले परीक्षा दिन्थ्यो, अब त अनलाइनबाट अरे है। स्कुल पनि अनलाइन अरे। अब बिस्तारै बिस्तारै है के लाइन हुन्छ होला। तर चाहिँ यहाँ चाहिँ के भन्छ भने चाहिँ यदि तपाईँहरूलाई बुद्धिको खाँचो छ भने चाहिँ एकदमै नछर्किकन दिनुहुने परमेश्वरसँग ढुक्कै आफ्नो पिता जस्तै माग अनि दिनुहुनेछ परमेश्वर पिताले भनेर चाहिँ यहाँ भन्नुहुन्छ। अनि चाहिँ यहाँ चाहिँ अनि अर्को कुरो चाहिँ म सरस्वती म तल गएँ अनि चाहिँ छमा तर तिनीहरूले कतिमा शङ्का नगरेर पैसा अनि परमेश्वर पिताले अनि जब चाहिँ मैले चाहिँ तिनीहरूले काटिदिएँ अनि चाहिँ 12 मा एकैचोटि आऊ। किनभने सबै कुराहरू खण्डन गर्न यो सबै छैन। यो मानिस धन्य हो जो आफ्नो आपद विपदमा स्थिर रहन्छन्, किनकि जातको सामना गरिसकेपछि देशले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। एकदमै परमेश्वरले एकदमै उत्साहजनक वचन है। त्यो मानिसलाई दिनेछ। कुन मानिसलाई? जो चाहिँ आपद विपद भनेको चाहिँ सङ्कट कालमा जस्तो सुकै परिस्थितिमा घर परिवारमा चाहिँ समस्या आए पनि, बुढीले धोका दिए पनि, आफ्नो बालबच्चाहरूले भनेको नमाने पनि, आफ्नो समस्याहरू छ तर चाहिँ त्यसमा स्थिर रहेर यो त भइरहन्छन्, समय चलिरहन्छन्, जीवन चक्र चलिरहन्छन्, यसमाथि यो पनि एउटा अङ्क हो, यो पनि भइरहन्छन् सोचेर चाहिँ त्यसको सामना गर्यो, स्थिर गरायो अनि हामी चाहिँ प्रभुमा इमानदार चाहिँ बन्दै गयो भने चाहिँ अनि प्रभुले दिनुभएको त्यो प्रतिज्ञा त्यो चाहिँ जीवनको मुकुट चाहिँ परमेश्वरले तपाईँ र हाम्रो निम्ति चाहिँ साँचेर राख्नु भएको छ। परमेश्वरको वचनले भन्दछ, मैले होइन है। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी चाहिँ स्थिर रहनु पर्ने। किन स्थिर रहनु? अहिले चाहिँ हाम्रो चाहिँ समस्याहरू धेरै छन्। कहीँ गयो भने ख्रिस्टियनले के गर्यो कि भनेर चाहिँ एकदमै हेरिरहने के क्यामेराले क्याच गर्ने चाहिँ यस्तो मान्छे धेरै छ। कहीँ बाहिर निस्किनुहुन्न, कहीँ पढ्ने यो क्रिस्चियन हो कि होइन मैले सोध्छ। क्रिस्चियनहरूले ठिक्कै फोटो खिच्छ, त्यसपछि टुल्की टु युट्युब फेसबुक केमा हालिन्छ। त्यसैले चाहिँ हामी होसियारी हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ भन्दछ कि तिमीहरूको चाहिँ स्थिर मन भएर चाहिँ तिमीहरूले चाहिँ आफ्नो परमेश्वर पितालाई चाहिँ हामीले चाहिँ पन्छाउँदै जानुपर्दछ। त्यसपछि चाहिँ अनि जब चाहिँ यसरी पल्टाउनुहोस् अनि त्यसपछि चाहिँ याकुबको पुस्तकमा चाहिँ मैले धेरै बोलेन अनि बिल्कुल छैन। अब म यस्तो धार्मिकता म चाहिँ यस्तो क्रिस्चियन पक्का भन्ने चाहिँ देखाउने समय छँदै छैन। किनभने आफ्नो जीवनयापनमा चाहिँ अनि सङ्कटमा आपद विपदमा आउँदाखेरि चाहिँ अनि हाम्रो परिवारमा समस्या आउँदाखेरि चाहिँ त्यसले चाहिँ त्यसको सामना कसरी गर्छ भनेर चाहिँ त्यो बाटोले त्यो चाहिँ क्रिस्चियनमा चाहिँ अनि त्यो कति
कतिको चाहिँ पक्का रहेछ, कतिको चाहिँ ख्रिस्टमा चाहिँ एकदमै बोलियो रहेछ भन्ने कुरा चाहिँ थाहा आउँछ। त्यसले गर्दाखेरि आफ्नो जस्तो अरू बोले त्यस्तै बोल्छ अनि आफ्नो मनमा जे आयो त्यही बोल्छ। आफ्नो जिब्रोले चाहिँ कन्ट्रोल गर्न सक्दैन भने चाहिँ म चाहिँ यस्तो धार्मिक भनेर चाहिँ फुर्ती हान्नु पर्दैन, त्यो धर्म चाहिँ व्यर्थ हो भनेर चाहिँ यहाँ भन्दछ। अनि यहाँ धर्मको रूपमा चाहिँ अनाथ र विधवा अनि कस्टमरहरूलाई चाहिँ हेरचाह गर्ने हुन्छ। धर्म भनेको चाहिँ खास चाहिँ इसाईहरू धर्मको रूपमा भन्छन्। हामी चाहिँ प्रभुको चाहिँ स्वर्गसँग जोडिएको कुरा हो। यो धर्म भनेको चाहिँ यो चाहिँ कार्य हो, यो चाहिँ धर्म कर्म भनेको चाहिँ वास्तवमा हामीले गर्ने हो भने, क्रिस्चियनहरूले गर्ने हो भने यिनीहरूलाई गर भनेको, यो गरेको नै धर्म होइन कि हाम्रो काम चाहिँ हामीले चाहिँ गर्नु पर्यो भने चाहिँ यिनीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। यिनीहरूलाई अनाथहरू भनेको चाहिँ विधवाहरू अनि फेरि यो सङ्कटमा परेको अहिले चाहिँ यो समय चाहिँ हामी थाहा पाउन सक्छौँ कति धेरै अनाथ, कति धेरै यो समयमा चाहिँ। तर चाहिँ यिनीहरूलाई हेर्नु चाहिँ हाम्रो काम हो, धर्म हो। त्यसले गर्दाखेरि चाहिँ जब चाहिँ यो चाहिँ यदि हाम्रो जीवनमा भयो भने, यदि हाम्रो मनहरू स्थिर भएर प्रभुमा अगाडि बढ्यो भने, अनि जब चाहिँ तिमीहरूको मन चाहिँ आफन्तको धर्म आत्तियो भने चाहिँ फेरि चाहिँ त्यो अघि नै वचनमा हामीले हेरिसक्यौँ, बतासले उडाएर लाने बतासले चाहिँ जहाँ पनि लाग्न सक्छ त्यो भुसाहरूलाई, स्थिर हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तिमीहरूको मन चाहिँ स्थिर हुनुपर्दछ। जब चाहिँ हामी स्थिर हुन्छौँ हरेक कुरा सम्भव हुन्छ। दौडमा चाहिँ धेरै मान्छेहरू दौड्छन्, म्याराथन दौडहरूमा चाहिँ झन् चाहिँ लङ दौडमा चाहिँ यति धेरै दौड्दो रहेछ, बाटैमै नअट्ने मान्छे दौड्दो रहेछ। कोही चाहिँ यहाँ लाइन लागेको उता अगाडिको 1 किलोमिटर अगाडि दौडिसकेको हुन्छ। त्यति धेरै मान्छे अस्ति आइबाटमा त्यस्तै भयो रहेछ। म त गएन, 4 बजे कि 5 बजे कति बिहानै भएको रहेछ, कहाँदेखि कहाँ दौडेको रहेछ। त्यति धेरै दौड्ने मान्छेहरू थियो, तर प्राइज पायो एउटालाई। त्यस्तै हो दौडमा त म पनि क्रिस्चियन हो, म पनि यस्तो हो, म पनि उसको भन्ने त धेरै आउँछ, तर चाहिँ जीवनको मुकुट पाउनेहरू चाहिँ कम मात्रामा हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हामी हुनुपर्दछौँ, हामीमा चाहिँ स्थिर हुन्छ। त्यसै गरी चाहिँ हिब्रूको पुस्तकलाई पढ्नु होला, निकाल्नु होला, दोषको चाहिँ 24 र 25 मात्र पढ्नेछु। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छन्, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहित देऊ। हालेलुया। यहाँ चाहिँ यो चर्चभित्र चाहिँ हुनुपर्ने एउटा महत्त्वपूर्ण गुण, हामी विश्वासीहरू बिचमा चाहिँ हुनुपर्ने यो एउटा महत्त्वपूर्ण भूमिका। यहाँ चाहिँ एउटाले अर्कालाई प्रोत्साहनको कुराहरू भनिएको छ। असल कुराको निम्ति प्रोत्साहन है, फेरि कामहरू त धेरै हुन्छन्, खराब हुन्छन्, यस्ता उति हुन्छन्, तर चाहिँ असल कुराको प्रोत्साहनको निम्ति चाहिँ हामी एकले अर्कालाई उठाउँ। यदि चाहिँ हामी उठाएनौँ भने, हामीले चाहिँ एक अर्कामा उठाएनौँ भने, राम्रो कुरामा चाहिँ उठाएनौँ भने, ओहो आज चाहिँ यस्तो मजाले यस्तो गायो, यस्तो गर्यो, फल्ला तिमीले यस्तो जब गर्दै गुड एक्सलेन्ट गर्दै जानुपर्छ। ओहो मजाले तपाईँले चाहिँ यस्तो गर्यो, ठिक यस्तै गरेर हिँड्नुपर्छ। हामीले चाहिँ एक अर्कामा उठाएनौँ, मान्छे अलिअलि केही कमी कमजोरी त हुन्छ, मबाट पनि हुन्छ, तपाईँहरूबाट पनि हुन्छ, तर चाहिँ त्यसलाई चाहिँ कोट्याउँदै तपाईँले त्यो गरेको, बेन्जनी तपाईँले त्यो गरेको, यस्तो बोलेको नि, राम्रो कुराले चाहिँ त्यसले बिर्सिहाल्यो, चाहिँ अलिकति बिग्रिहाल्यो, अलिकति केही मिस्टेक भइहाल्यो, बाई चान्स कसैले मबाट होइन, कसैले त्यसले कोट्याउँदै खालि त्यही कुरा मैले त्यो पो गरेर रहेछ। अरू कुरा चाहिँ सब त्यो राम्रो काम गरेर त्यो त बिर्सिहाल्यो। त्यसले गर्दाखेरि त्यो सङ्गतिमा आउन चाहिँ अल्छी बनाउँछ। म त केही पनि होइन रहेछ, केही होइन, केही पनि गर्न आउँदैन,
मलाई त गीत पनि आउँदैन लास्टमा गीत पनि आउँदैन फेरि त्यसले। तर चाहिँ ओहो आउँदो रहेछ गर्दो रहेछ वाह वाह भनेर चाहिँ उठाउँदै गयो। अलि कमी कमजोरलाई त्यसले ढाकढोल गरेर चाहिँ मजाले त्यसले उठाउँदै गयो। त्यसले त भनेको राम्रो कामको निम्ति चाहिँ उठाउनुपर्छ, असल कामको निम्ति, अनि तब मात्रै हाम्रो चाहिँ सङ्गति जानको लागि पनि मनबाट रहराउँछ। त्यसैले 25 नम्बरमा कसैको चाहिँ है सङ्गतिमा जाने बानी पनि बिर्सिसक्यो। अस्ति लकडाउनको बेला सबैको प्रायः त्यस्तै भइसकेको थियो है। सङ्गति भनेको भुलिसकेका थियो, शनिबार पनि भुलिसकेका थियो। किनभने चाहिँ त्यसमा चाहिँ सङ्गति भएको थिएन। किनभने चाहिँ यहाँ किन यस्तो लेखिएको छ भने यदि चाहिँ हामीमा 24 नम्बरको पद हाम्रो यो चर्चभित्र भएन भने अनि 25 नम्बरको समस्या हाम्रो चर्चमा आउँछ कि बुझ्नुभयो? यदि तपाईँ र मेरो बिचमा यस्तो प्रेम सम्बन्ध असल कामको निम्ति उत्साह दिने कामहरू भएन भनेपछि हाम्रोमा चाहिँ एउटा गरेर चाहिँ चर्चबाट चाहिँ ब्याकस्ल्याड हुने अनि चर्चमा आउने कमहरू चाहिँ बिस्तारै कम हुँदै जान्छन्। अनि त्यसपछि चाहिँ हाम्रो चर्चहरू खाली हुन्छन् अनि चर्चमा जाने बानी नै बिर्सिहाल्छन्। त्यसले गर्दाखेरि चाहिँ पहिलो चाहिँ 24 नम्बरको पद हामी एकअर्कामा प्रेम गरेर चाहिँ राम्रो कामको निम्ति चाहिँ उत्साह दिने अनि सबैको निम्ति चाहिँ हामीले मौका दिने हुनुपर्छ हाम्रो चर्च। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ चर्च स्वस्थ चर्च हुन्छ। अनि त्यसले गर्दाखेरि म लास्टमा यही भन्न चाहन्छु कि हामीले चाहिँ एकअर्कामा चाहिँ प्रोत्साहन दिएर अनि एकअर्कामा चाहिँ है आफ्नो खुबीहरूलाई ट्यालेन्टहरूलाई एकदमै अघि पनि देख्यो, अघि देवसरले पनि भन्यो त्यही कुरा दोहोऱ्याउनु पर्दैन किनभने टाइम लस मात्रै हो। एकदमै सबैले चान्स दिनुपर्छ अनि सबैलाई दिनुपर्छ। अनि त्यो भएको कुदी मजाले त्यो एकदमै कहाँबाट फुत्कम भनेको त्यो ट्यालेन्टहरूलाई चाहिँ एकदम यहाँबाट चाहिँ विस्फोट हुनुपर्छ। अनि त्यसपछि चाहिँ सबैलाई थाहा हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो चर्च छ नि एकदमै मस्तले बन्छ। आमेन। अनि लास्टमा चाहिँ भन्नै पर्ने कुराहरू चाहिँ हाम्रो चर्च त्यो चर्च हो पहिलेको चर्च सबैलाई थाहा छ, एकदम प्रमाण सहित छ। हामी सबै त्यही चर्चमा अटेको मान्छेहरू। अहिले त्यो चर्चमा चाहिँ यसो इमेजिन गर्दाखेरि चाहिँ त्यो चर्चभित्र बसेर सङ्गति गरेको भन्दा अहिले देवसरमा यताउति हेर्दाखेरि यत्रो थियो पुली पनि। अनि यता यसो गाडी हेरेको त 3-4 जना मात्रै आड्ला जस्तो थियो। अरे यत्रो मान्छे कसरी आँट्यो होला, छक्कै पऱ्यो कि। तर हामीमा चाहिँ एकता भयो जब चाहिँ हामी एकअर्कामा उत्साह दियो, जब चाहिँ हामी एकअर्काको निम्ति हो गर्नुपर्छ होमा हो मिलायो, तब चाहिँ हाम्रो बजेट पनि दिएर त्यतिकै यो चर्च भयो। हालेलुया। अब चाहिँ फेरि पर्खाल बन्दैछ। आमेन। ल म एउटा कुरा मात्रै भन्न चाहन्छु, पर्खाल बन्नुपर्छ। मनैदेखि चाहिँ तपाईँहरूको कतिको सहमति हुनु? पर्खाल चर्चमा बन्नुपर्छ। हात उठाउनु तपाईँ। पर्खाल बन्नुपर्छ चर्चमा, हात उठाउनु न। सहमति हुनु? पर्खाल बन्नै पर्छ भन्ने हात जब लगाउनु छिटो बन्नुपर्छ। यस, जब चाहिँ तपाईँ र हामी यसरी सहमत भयो भने त कसले रोक्छ त? त्यत्रो लगानीको यो चर्च चाहिँ बिना रुपियाँमा कसैको हात नथामेर चाहिँ हामी यत्रो चर्च बनाउन सक्यो। अब चाहिँ यसको सुरक्षाको निम्ति बच्चाहरूले केयर नगरेर बस्ने अनि चाहिँ हामी पर्खाल बन्नको निम्ति कसले रोक्छ र? हामी यतिका जनहरू चाहिँ पर्खाल बन्नै पर्छ। एकचोटि नारा लगाउँदा पर्खाल बन्नै पर्छ, पर्खाल बन्नै पर्छ, पर्खाल बन्नै पर्छ। आमेन। यस, यो हो त बन्नै पर्छ। बन्नुपर्छ भनेको चाहिँ अर्कै कुरा हो। बन्नुपर्छ भनेको चाहिँ म त आए पनि नआए पनि मैले दिए पनि नदिए पनि पर्खाल चाहिँ बन्नुपर्छ। बुझ्नुहोस् है कुरा, म आए पनि नआए पनि मैले दिए पनि नदिए पनि पर्खाल बन्नुपर्छ। बन्नै पर्छ।
आफ्नो परिश्रम, आफ्नो मेहनत, आफ्नो आर्थिक कुराहरू प्रार्थना। तर चाहिँ यो कुरा युज नसोच्नुहोस् कि सरले चाहिँ फेरि माग्दैछ है। तपाईँको मनमा चाहिँ बन्नै पर्छ भनेपछि अटोमेटिक रूपमा चाहिँ आफ्नो हृदयहरू खोलेर चाहिँ परमेश्वरले आश लिएर चाहिँ त्यो चाहिँ आफ्नो प्रतिज्ञालाई चाहिँ परमेश्वरले सुन्नुहुन्छन्। अनि त्यो प्रतिज्ञा अनुसार अघि नै भने नि प्रतिज्ञाहरू परमेश्वरले व्यर्थै फाल्नु हुँदैन। हामीले अघि नै नारा लगाएर बन्नै पर्छ भनेपछि चाहिँ हामी एक ठिक्क भयो भने चाहिँ पर्खाल बन्नु चाहिँ ठुलो कुरा होइन। यसले गर्दाखेरि चाहिँ तर चाहिँ चर्चभित्र फुट हुनुहुन्छ। चर्चभित्र चाहिँ त्यो प्रेम भन्ने कुराहरू सिलाउनु हुँदैन। अनि चर्चभित्र चाहिँ एकअर्कामा उत्साह दिने, एकअर्कामा वास्ता गर्ने कुराहरू चाहिँ हुनुपर्छ। अनि तब मात्रै यो भौतिक संरचनाहरू चाहिँ बन्दै जान्छन्। त्यसले गर्दाखेरि चाहिँ मेरो वचनलाई म धेरै कुराहरू नलम्बाइकन चाहिँ म यीशुमा गर्न चाहन्छु। हामीमा चाहिँ ख्रीष्टमा सधैँ स्थिर रहेर प्रभुको अगाडि बढ्दै जानुपर्छन्। हामी एकअर्कामा हात मेला गर्दै जानै पर्छन्। समय परिस्थितिले चाहिँ धेरै समस्याहरू आउँदैछ, सङ्कटहरू आउँदैछन्, आपद विपदहरू, भोका माराहरू आउँदैछन्। अनि त्यसमा पनि हामी स्थिर भएर अगाडि बढ्दै जानुपर्छ, जाँदै गर्नुपर्छन्। अनि चर्चमा चाहिँ हामी एकअर्कामा मेलोमा प्रेम र असल कामको निम्ति चाहिँ उत्साह दिँदै जानुपर्छन्। हामी जसरी चाहिँ पर्खाल बन्नै पर्छ भनेर नारा लागेका थियो हाम्रो चर्चको जवानहरूले अनि आमाबाबुले प्रतिज्ञा गर्नुभएको थियो। त्योहरू सबै कुराहरू चाहिँ पुरा हुनेछ भने विश्वासका साथ म यहाँबाट चाहिँ बिदा हुन जय मसीह। पर्खाल पर्खाल आमेन। यस हुन्छ। म यो समय फेरि म सञ्चालक भाइलाई दिन चाहन्छु।